चुनावी परिणाम चाहिँ हामीले चाहिँ हामीले यसलाई जितकै रूपमा लिएका छौँ होइन, यो तथ्य जोड घटाउको हिसाबले मात्र हामी आउन सकेनौँ। यसमा मूल रूपमा चाहिँ अलिकति बढी हामीले थाहा पाउँदाखेरि पनि एउटा चाहिँ मनीकै चलखेल भयो यसमा होइन, अर्को चाहिँ दलहरू बिचमा आन्तरिक सेटिङ चाहिँ व्यापक भएको हामीले थाहा पायौँ होइन। बाहिरमा हामीले हेर्दाखेरि चाहिँ उदाहरणको लागि नेकपा एमालेलाई अब जस्तो माओवादी आफैले आफ्नो पोजिसन देखाउन सकेन, ऊ चाहिँ अब एमालेमा पुरै समर्पित भएर लाग्नुभयो। त्यस पछाडि विप्लवजीहरूले समर्थन गर्नुभएको थियो, तथापि उहाँहरूको त्यत्रो ठुलो मत त थियो होला हामी भन्दैनौँ होइन। अनि काङ्ग्रेसको पनि एक तहका साथीहरूले चाहिँ उतापट्टि मत खनाउनु भएको र इभन हाम्रो जो मिलनजीको कुरा गर्नुभयो रासपाको पनि एउटा तहको चाहिँ मत चाहिँ उता गएको हाम्रो क्यालकुलेसन छ। किनभने रासपाको चाहिँ उहाँहरूले जमाना जफत पनि जोगाउन सक्नु भएन, 5000 एराउन्ड मत ल्याउनुभयो र रासपाको चाहिँ 5000 मात्रै मत होइन हामीले बुझ्दाखेरि चाहिँ त्योभन्दा बढी आउनुपर्ने, किनभने उहाँहरूको समानुपातिक मतको अगाडिको क्यालकुलेसन र त्यस पछाडिको अहिले पछाडि जो बनाउनु भएको चाहिँ उहाँको साङ्गठनिक मत चाहिँ उता गयो भन्ने हाम्रो विश्लेषण छ। त्यसैले उहाँहरूले यो सत्ता समीकरणको जुन यो छ त्यसमा चाहिँ मूल रूपमा यो हाई लेभलको सेटिङबाट साङ्गठनिक रूपमा कमान्ड चल्नेहरू चाहिँ त्यसरी एकपक्षीय रूपमा मत गयो भन्ने हाम्रो एउटा विश्लेषण छ। तथापि त्यो हुँदाहुँदै पनि हामीले चाहिँ के गरेका थियौँ भन्दाखेरि त्यो तरिकाले मत चाहिँ आफ्नो आफ्नो पार्टीहरूले आफ्नो आफ्नो हामी प्रतिस्पर्धामा गएको भएदेखि चाहिँ हाम्रो माहौल र हामीले चाहिँ जनताहरूले गरेको समर्थन अनुसार चाहिँ हामी जित्ने स्थिति थियो। तर अहिले हामी केमा सन्तुष्ट छौँ भन्दाखेरि मुख्य रूपमा अहिले राजनीतिक शक्तिको रूपमा तिनवटा हामी स्थापित भयौँ त्यो ठाउँमा। एउटा हाम्रो पहिचान पक्षधरहरू जो चाहिँ अहिले कोशीको नामलाई चाहिँ पुनर्नामाकरण गर्ने खारेज गरेर भन्ने पक्षमा सङ्घर्षरत छौँ र अर्को चाहिँ पुरानो दुईवटा राजनीतिक शक्तिहरू होइन एमाले र काङ्ग्रेस नै उपस्थित भएको छन् तिनवटा। बाँकीको त अब जमाना जफतै भएको अवस्थामा त्यो राजनीतिक शक्तिको रूपमा रहनु भएन भन्ने हिसाबले हामी चाहिँ त्यस मानेमा जनताहरूलाई हामीले धन्यवाद दिएको छौँ। जस्तो चुनाव अगाडि चाहिँ गोपाल किराँतीले यदि चुनावी परिणाम हाम्रो पक्षमा आएन भनेदेखि हामीले यो मत परिणाम मान्दैनौँ र त्यस पछाडि हामी विद्रोह गर्छौँ भन्ने सङ्केत गर्नुभएको थियो। त्यहाँ चाहिँ विशेष गरी त्यो कोशी भनौँ अथवा प्रदेश नम्बर एकमा चाहिँ एमालेलाई पहिचान विरोधी पार्टीको रूपमा चित्रण गरिन्छ। डगेन्द्र सिंह थेमीले पनि एमाले पहिचान विरोधी पार्टी भएकै कारणले गर्दाखेरि मैले एमाले छोडेँ भनेर चाहिँ स्वतन्त्र रूपले उम्मेदवारी दिनुभएको थियो र चुनावी मत परिणाम एमाले आफ्नो पक्षमा पारिसके पछाडि अब पनि यो पहिचानको नाममा जनजातिको नाममा जातीय जातिको नाममा लडाउनेको मुद्दाहरू सकियो समाप्त भयो भनेर एमालेका नेताहरूले भन्नुभयो। अध्यक्ष केपी शर्मा ओलीले पनि अस्ति मात्रै भन्नुभएको थियो र सुवास निम्बोङले चाहिँ यदि कसैको पहिचान हराएको हो भने मेरो लफामा आऊ भन्नुभएको थियो। अब तपाईँहरू सुवाङ निम्बोङको लफामा जानुहुन्छ? त्यो चाहिँ भ्रम हो, उहाँहरूले भ्रमको खेतीको निरन्तरता गर्नुभयो। त्यो चाहिँ होइन, राष्ट्रिय शक्तिको हिसाबले अहिले देशमै हेर्ने हो भने हामी तेस्रो राजनीतिक दलले राष्ट्रिय शक्तिले प्रधानमन्त्री चलाइराखेको छ होइन, त्यसैले उहाँहरू पहिलो दोस्रो हुनुभयो जम्मा त्यति हो। त्यसैले राजनीतिक शक्ति त्यहाँ छैन भन्ने होइन, तेस्रो राजनीतिक शक्ति देशकै एउटा निर्णायक शक्ति हो भन्ने त नेपालकै राजनीतिमा स्थापित छ नि। अहिले पुष्पकमलजी त तेस्रो राजनीतिक शक्ति मात्रै हुन् होइन, त्यहाँको जुन चाहिँ विभिन्न राजनीतिक विश्लेषकहरूले पनि एकदम पोजिटिभली यसलाई विश्लेषण गरिसक्नु भएको छ कि त्यहाँ चाहिँ पहिचान पक्षधरको मुद्दा चाहिँ सित्यो अथवा यो छैन भन्ने कुरा भ्रम हो र यो चाहिँ राम्ररी स्थापित भयो चुनावबाट पनि भन्ने कुरा आइसक्यो। र हामीले पनि भन्ने चाहिँ के हो भने चुनावमा हामीले जनताहरूले दिनुभएको मतलाई हामीले सम्मान गरेका छौँ र उहाँहरूप्रति चाहिँ सम्मान व्यक्त गरेका छौँ र गर्दछौँ हामी सबैप्रति। तर हामी के कुराको फेरि पनि विरोध गरेर जान्छौँ भने त्यो 30-40% मत ल्याएको भरमा हामीले गरेको निर्णय नै फाइनल हो भन्ने गरी जुन बाँकी 40-30% भन्दा बाँकी जनताहरूको कुरालाई इग्नोर गर्ने गरी जुन एजेन्डा हाम्रै ठिक छ भन्ने गरी यो जातीय पनि उग्र जातीय होइन, उग्र जातीय हामीले बारम्बार भनेका छौँ। अहिले केपिजीले नेतृत्व गर्नुभएको चाहिँ एकल जातीय उग्र जातीय चाहिँ राजनीतिको चाहिँ नेतृत्व हो उहाँको र त्यसै अनुसार उहाँले कोशीलाई स्थापित गर्नको लागि एउटा प्रमुख नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो, त्यसमा अरू दलहरू लत्रेर जानुभयो होइन। त्यसको निरन्तरताले चाहिँ
यो प्रदेशलाई र होल देशमा चाहिँ अशान्तिको बाटोलाई निरन्तरता दिन्छ। त्यो मानेमा हामी के भन्छौँ भने चाहिँ हामी जनताहरूप्रति सम्मान गर्छौँ, तर हामीले राख्ने विद्रोही र के अरे क्रान्तिको जुन आवाज हो त्यसलाई निरन्तर हामी अगाडि लान्छौँ। त्यसको स्वरूप कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब हामी अहिले तत्काल छलफलमा छौँ र त्यस पछाडि हामी एउटा कार्यक्रमहरू साधन गर्छौँ। जस्तो त्यो जस्तो एमाले अध्यक्ष केपी शर्मा ओलीको अब गृह जिल्ला नै झापा हो, त्यहाँ चाहिँ यस्तो पहिलाको वर्ष सम्भवतः वैशाख 13-14-15 गते चाहिँ उहाँमाथि पहिचान पक्षधरले आक्रमण गर्नुभएको थियो। त्यस्तै गरी एमालेको पूर्व पश्चिम अभियानका क्रममा पनि पाँच थर लगायतका जिल्लाहरूमा अवरोध गर्नका लागि गोपाल किराती लगायतका नेता कार्यकर्ता समर्थकहरूले चाहिँ रुख काट्ने ढाल्नेसम्मको गर्नुभएको थियो। र अहिले पनि अस्ति पनि केपी शर्मा ओलीले पहिचानको यो मुद्दा सकियो, जातिवाद अतिवादीहरूको खेल हामीले खत्तम गऱ्यौँ भन्ने खालका जस्ता अभिव्यक्तिहरू उहाँबाट र एमाले नेताहरूबाट आएका थिए। अब त्यो ठाउँमा उहाँहरू कोशी प्रदेश स्थापना गर्नको लागि लाग्ने र तपाईँहरू चाहिँ कोशी प्रदेश खारेज गर्नको लागि लाग्ने, तपाईँहरू दुईवटाको सम्बन्ध कसरी अघि बढ्छ होला, वा केही पऱ्यो भने विद्रोह हुने हो कि भन्ने पनि छ। अनि हामीले त हाम्रो मुद्दालाई सम्बोधन नगरुन्जेलसम्म यो कुनै पनि बहानाले या कसैको दबाबले यो अन्त्य हुँदैन, होइन। तपाईँले भन्नुभएको सही कुरा के हो भने राजनीतिक दलकाले के कुरा बुझ्नुपर्छ भने हामी जनताको प्रतिनिधि हो भन्ने बुझ्नु पऱ्यो क्या। हामीलाई भोट दिने र हाम्रो कार्यकर्ता पार्टीको चाहिँ सदस्यता लिने मात्रै हाम्रो जनता हो भन्ने कुरा त्याग्नु पऱ्यो र हामी आम जनताका प्रतिनिधि हौँ भन्ने कुरा बुझ्नु पऱ्यो। र प्रदेश एकमा भएको समस्या त्यही हो, आम जनताको प्रतिनिधिको रूपमा लिनु भएन र आफ्नो विचारलाई लाद्ने अनि त्यसमा आफ्नो कार्यकर्ताहरूको कुरालाई कार्यकर्ता जतिलाई मात्र जनता मान्ने अथवा नागरिक मान्ने जुन भ्रम सिर्जना भयो उहाँहरू बिचमा, त्यही कारणले त्यो निर्णय भयो। र अहिलेको स्थिति पनि के हो भने फेरि पनि उहाँले जुन त्यो रिपिटेसन गर्नु भइरहेको छ त्यो उहाँको राजनीतिक नेतृत्व ठिक भएन, त्यसैले द्वन्द्व चाहिँ सिर्जना गर्छ। र अगाडि जुन कुराहरू अवरोधको कुराहरू गर्नुभयो त्यो कुरा भनेको चाहिँ जनताहरूले उहाँमाथि आक्रमण गरेको विषय होइन, उहाँले बैठक गर्नुभयो, उहाँका प्रतिनिधिहरूले उहाँको निर्देशनमा बैठक गर्नुभयो, त्यो कारण जनताहरूले त्यसलाई सच्याउनको लागि होइन खबरदारी गरेको विषय हो, यो राजनेताहरूले पचाउन सक्नुपर्दछ। र अहिलेको हकमा पनि जस्तो जो इलाममा गएर जो कुरा बोल्नुभयो त्यसले परिस्थितिलाई ठिक ठाउँमा लाँदैन, होइन, त्यसले कन्फ्रन्टेसन निर्माण गर्छ र त्यसलाई कसरी जवाफ दिने भन्ने कुरा हामीले अहिले पनि फेरि अगाडि बढ्दाखेरि त्यो चाहिँ देखा पर्छ। र जहाँसम्म अघि तपाईँले सुवाङजीको कुरा गर्नुभयो, होइन, सुवाङजीले अब लफमको कुरा गर्नुभयो कि यो कुनै लफम सफमसँग जोडिने विषय होइन, यो राजनीतिक कुरा हो होइन, कसैको व्यक्तिगत व्यवसायसँग जोडिने होइन, कसैको व्यापार गर्ने दोकानमा आऊ होइन, कसैको पसलमा आऊ भने जस्तो चाहिँ यो विषय होइन, त्यो उहाँले चाहिँ अल्पज्ञानको विषय हुनसक्छ त्यो कुरा बोल्नुभएको, त्यो सान्दर्भिक पनि छैन, यहाँ जोड्न आवश्यक पनि छैन। जस्तो माओवादीले चाहिँ विशेष गरी आफूलाई चाहिँ पहिचानकै शक्तिका रूपमा स्थापित गर्न खोज्छ, बारम्बार त्यो भन्दै पनि आउँछ। पहिला यो सङ्घीयता 7 प्रदेश हुनुभन्दा अगाडि माओवादीले यो जातीयताका नाममा प्रदेशको नामकरण गर्नुपर्छ भनेर 14 प्रदेश अथवा त्योभन्दा बढी प्रदेशको समेत प्रस्ताव गर्ने गरेको थियो। अब अहिले पनि माओवादीले आफूलाई पहिचानको पक्षधर भन्दै आएको छ, हामीले नै पहिचानको मुद्दा सुरु गरेको त्यो अहिले अरू समूहहरूले पार्टीहरूले टिपे भन्छन्, तर अहिले माओवादी केन्द्रले इलाममा उम्मेदवार उठाउन सकेन, न माओवादी केन्द्रको पुरा भोट एमालेलाई गयो, त्यो भोट पहिचानवादीले आयो भन्छन्, यस माओवादीलाई चाहिँ कसरी हेर्नुहुन्छ, माओवादी पहिचानको पक्षधरमा छ छैन? अनि माओवादीले सुरुमा जे कुरा एजेन्डा उठायो त्यो जनयुद्धको बेलामा विशेष गरेर त्यसलाई जातीय भन्दा पनि हामीले ऐतिहासिक होइन त्यहाँको चाहिँ सभ्यता लगायतको हिस्टोरिकल पृष्ठभूमिको आधारमा उठाएको कुरा सही हो, होइन। एउटा कुरा यो डिफाइन गर्ने क्रममा पनि जातीय भनेर जुन कुरा जातीय भनेको चाहिँ पोलिटिकल डेफिनेसन चाहिन्छ क्या, जस्तो जातीय हुनको लागि त्यो सम्बन्धित जातको धर्म, सम्बन्धित जातको संस्कृति, सम्बन्धित जातको भाषा, सम्बन्धित जातको भेष भनेको एकल एउटै जातिको सबै थोक त्यो ठाउँमा लादिन्छ, त्यो शासन हुने ठाउँमा हुन्थ्यो जातीय शासन हो क्या। त्यसैले यो अहिले जे उठिरहेको छ तपाईँ जस्तो 15 प्रदेशको जुन मोडेलको कुरा गर्नुभयो त्यो चाहिँ नेकपा माओवादीले मात्र होइन नेकपा एमाले आफै पनि प्रस्ताव गरेर पास गरेको उसको चाहिँ डकुमेन्ट हो, होइन। जुन डकुमेन्टमाहरूमा उल्लेख भएको कुरा चाहिँ कुनै पनि जात विशेषको विषय होइन, त्यो भूगोलको हिस्ट्री होइन, त्यहाँको चाहिँ आइडेन्टिटी र त्यहाँको चाहिँ यो सभ्यतासँग जोडिएका कनेक्ट भएका अपनत्वका त्यो चाहिँ कुरा हो, होइन।
त्यसैले त्यसलाई जातीय भन्नै हुँदैन. जातीय त अहिले नेकपा एमाले नेपाली काङ्ग्रेस होइन र अहिले चाहिँ माओवादी पनि जातीय भयो क्या. एकल जाति एउटै जातिले सधैँ नेतृत्व गर्नुपर्ने होइन, एकल जाति उसैको भाषा संस्कृति धर्म पनि छ अझ हुन्थ्यो त्यसमा चाहिँ. तर अहिले हामीले त्यो कुरालाई चाहिँ के गर्थ्यौँ सबैले हामीले तोडेको चाहिँ अहिले हामी धार्मिक चाहिँ रूपमा निरपेक्षताको कुरा गऱ्यौँ, त्यो पोजिटिभ कुरा हो. तर अब काङ्ग्रेसभित्रको ठुलो ब्लकले अहिले चाहिँ फेरि रि चाहिँ आफ्नै धर्म स्थापित भएर आफ्नै धर्मको आधारमा स्टेट चल्नुपर्छ भन्ने खालको कुराहरू आइरहेछ. त्यसैले त्यो चाहिँ जातीय हो होइन. अहिले प्रदेशमा जुन क्लेम भइरहेछ यो चाहिँ हिस्टोरिकल पृष्ठभूमि जो संविधान सभाको पहिलो संविधान सभाले व्याख्या पनि गरेको थियो के केको आधारमा हुनुपर्छ भन्दाखेरि, त्यसैले यो जातीय होइन, यो गलत व्याख्या हो. जस्तो केपिजीले बारम्बार दोहोऱ्याउनुहुन्छ या अरू कसैले दोहोऱ्याउनुहुन्छ भने पनि यो गलत हो एउटा कुरा होइन. त्यसैले जहाँसम्म माओवादीको तपाईँले कुरा गर्नुभयो अहिले चाहिँ उहाँहरू पर्भर्टेड हुनुभयो क्या, भनेको ट्विस्ट हुनुभयो आफ्नो एजेन्डाबाट ट्विस्ट चाहिँ हुनुभयो. हिजो चाहिँ त्यो बेला उठाउनु तथापि उहाँहरूले पनि यो सुरुमा आफ्नो एजेन्डाको रूपमा ल्याउनु भएन. अफकोर्स त्यो कम्युनिस्ट आफैमा वर्गीय हुनु भएको हुँदाखेरि वर्गीय एजेन्डा प्रधान हुने भएकोले उहाँहरूले माओवादी के अरे को हिसाबमा आफ्नो वर्गको कुरालाई प्राइम बनाएर आउनुभएको थियो. पछि आफ्नो जनयुद्ध सशक्त नहुने भएपछि चाहिँ के भयो भने यहाँको सोसियो कल्चरल कम्पोजिसनलाई रियालिटीमा राखेर र यहाँको हिस्ट्रीलाई रियालिटीमा राखेर उहाँहरूले चाहिँ यहाँको हिस्टोरिकल आधारलाई चाहिँ ठिक राखेर त्यो सरकार गराउँदाखेरि वर्गीय प्लस चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ यहाँको चाहिँ जातीय समस्यालाई पनि एड्रेस गर्नुभयो क्या. त्यो जातीय समस्यालाई नै एड्रेस गर्नुपर्छ भन्ने एजेन्डा ल्याउनुभयो. तर अहिले पछि चाहिँ उहाँहरू के भयो भने यो संसदीय र विशेष गरेर पुँजी वादी प्रणालीसँग सिस्ट फाइट गरेर आफ्नो एजेन्डालाई स्थापित गर्न सक्नु भएन, जसको कारण चाहिँ उहाँले बिस्तारै छोड्दै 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 जाने क्रममा अहिले त पुरै पर्भर्टेड हुनुभयो. अब म सुन्छु अब केही पछाडि नेकपा एमालेसँग मर्ज भएर नै आफू चाहिँ जाने अरे भन्ने कुराहरू सुन्छु. यदि त्यो कुरा सही हो भने नेकपा एमालेमा मर्ज हुनु भनेको चाहिँ के हो भन्दाखेरि पूर्ण रूपमा यो अर्धपुँजीवादी होइन पुँजीवादी सिस्टमभित्र इन हुनु. अहिले नेकपा एमालेका थुप्रै लिडर हेर्नुहोस् न तपाईँ को छ र वर्गीय, सबै वर्गीय नेतृत्व गर्ने कोही पनि छैन. सबै के छन् भने चाहिँ आफू चाहिँ मजदुर सर्वहाराको नेतृत्व गर्ने भन्ने, तर आफू नेता भएर आफू नै एउटा चाहिँ हस्पिटलको मालिक हुने स्कुलको मालिक हुने होइन. यद्यपि हामी लिबरल डेमोक्रेसीको पक्षधर हौँ भन्ने नेपाली काङ्ग्रेसकारले त्यो हुन अलि सुहाउँथ्यो होला, तर नेकपा एमाले अथवा कम्युनिस्ट हारकारले यो सुहाउँदैन. तर त्यही कुराको लिडरसिप गरिराख्नु भएको छ. अहिले त्यही खेमामा चाहिँ माओवादीका साथीहरू पनि सिफ्ट हुनुभयो. त्यसैले उहाँहरूको जुन रेभोल्युसनरी म एजेन्डाहरू थियो तिनीहरू चाहिँ एकदमै छोड्दै छोड्दै जानुभएको अवस्थामा हेर्दाखेरि अहिले पनि यसमा अडिक नहुनु, जस्तो प्रदेश एकमा कोशी नामलाई एग्री गरेर जानु होइन, जुन आफ्नो मुख्य एजेन्डा हो हामी पहिचान पक्षधर भनेर उहाँहरूले कुरा गर्नुभएको थियो, र त्यो कुरालाई छोड्नु किनभने उहाँहरूले मत नहाल्दाखेरि पनि त्यो आफै पास हुने स्थितिमा थियो क्या. त्यसैले उहाँहरू पहिचान पक्षधर हो भने चाहिँ म स्ट्रङली हुँ भन्नको लागि मत नहाल्दा हुन्थ्यो, हाल्नु पर्दैन थियो. फेरि पनि अघि मैले भनेछु त्यो चाहिँ एउटा पदको लागि त्यो चाहिँ एउटा यो पुँजीवादी सिस्टममा चाहिँ एउटा बार्गेनिङको कुराहरू होइन, र त्यो बार्गेनिङ अनुसार चाहिँ त्यसमा चाहिँ आफ्नै लिमिटेड पदहरूमा एक प्रकारको भन्ने हो भने साटासाट गरेर उहाँहरूले चाहिँ त्यो एजेन्डालाई छोड्दै जानुभएको छ. र अहिले पनि यही हकमा पनि तपाईँको यो निर्वाचनमा पनि उहाँहरूले माओवादीले किन एमालेलाई समर्थन गर्यो त भन्दाखेरि मैले पोलिटिकल सिक्वेन्स मजाले हेर्दाखेरि उहाँहरूले चाहिँ राष्ट्रिय सभामा अध्यक्ष पाउनुको लागि गर्नुभयो होइन, त्यस पछाडि त्यसको गुण चाहिँ उहाँहरूले कहाँ लगेर तिर्नुभयो भने चाहिँ उता गएर प्रदेश नम्बर के अरे एकको इलामको चाहिँ अहिलेको उपनिर्वाचनमा तिर्नुभयो होइन. अब सायद यसरी गर्नु भनेको चाहिँ के भने निश्चित पद र आफ्नो त्यो बचाउनेमा लाग्न चाहिँ त्यो एजेन्डा छोडेकै हकमा देखिन्छ, र यसमा उहाँले रिगेन गर्नु भएन भने चाहिँ उहाँहरूको त्यो एजेन्डामा कम्प्लिटली चाहिँ उहाँहरू स्खलन भएको चाहिँ देखिन्छ. मैले त त्यसो भने छैन, तर के चाहिँ हो भने मेरो हामीले कुरा गरेको चाहिँ हामीलाई राजनीतिक दलका अहिलेसम्म विश्वास गरेका अहिले भएकै राजनीतिक दलहरू हामीले त विश्वास गरेका हौँ नि त. हिजो 79 काङ्ग्रेस एमाले माओवादी तपाईँहरूले नै यो एजेन्डा स्थापित गर्नु, हाम्रो नेता तपाईँहरू नै हो, हामीले भोट दिने तपाईँहरू, त्यो कारण हाम्रो एजेन्डा यो भनेर हामीले दिएका थियौँ होइन. त्यो कुरा उहाँहरूले चाहिँ मान्नु भएन र हामीलाई जुन अस्ति फागुन 17 गते 79 जब
कालो दिनको रूपमा धोका दिनुभयो, त्यस पछाडि चाहिँ हामीले एउटा मुभमेन्टलाई अगाडि लिड गऱ्यौँ होइन, र त्यस पछाडि अहिले चाहिँ हामी यो के भने पार्टी नै बनाएर जाने भन्ने तहमा हामी त्यसरी प्रस्ताव गरेका त छैनौँ, तपाईँले त्यो कतै सुन्नुभएको थियो कि मैले त्यसरी त बोल्या छैन, तर के चाहिँ हो भने चाहिँ हाम्रो एजेन्डालाई स्थापित गर्नको लागि यदि तपाईँहरू रेडी हुनुहुन्न भने चाहिँ हामी आफै पनि अब प्रतिस्पर्धी भएर आउन चाहिँ तयार छौँ है, हामी खालि सडकमा मात्रै हिँड्दैनौँ भन्ने कुराको म्यासेज चाहिँ हामीले बारम्बार बोल्दाखेरि पनि दिएका थियौँ, र त्यसको लागि हामीले विभिन्न थुप्रै घटकहरू यसमा सामाजिक छौँ होइन, राजनीतिक छौँ, नन पोलिटिकल थुप्रै खालका संस्थाहरू छौँ, तर सबै मिलेर हामी एउटा साझा उम्मेदवारी दिएर हामी एउटा ट्रायल योचोटि टेस्ट गर्छौँ हाम्रो कुरालाई भन्ने गरी हामीले चाहिँ निर्वाचन क्षेत्र दुईमा इलाममा लगेका थियौँ, र हामीले चाहिँ यो टेस्ट चाहिँ पास गरेका छौँ, र यसमा राम्रो जनताहरूले समर्थन गर्नु भनेको चाहिँ यसको चाहिँ भविष्य चाहिँ सुन्दर छ र यसरी यो मोडेल चाहिँ देशभर लागू हुनसक्छ भन्ने कुरा भएको छ। त्यसैले हामी कुनै न कुनै मोडेलमा भोलि एउटा राजनीतिक शक्तिको रूपमा स्थापित हुन हामी एउटा अग्रणी भूमिका निर्वाह गरेर जान्छौँ, या त्यो पार्टीको रूपमा आउँछ या पार्टीभन्दा फरक तरिकाले नयाँ मोडेलमा आउँछ त्यो आफ्नो ठाउँमा छ, त्यो चर्चा त्यो चाहिँ बाँकी छलफल बहसको विषय हो। र हर्कजीको कुरा जहाँसम्म गर्नुभयो, हामीले कसैलाई अहिले अध्यक्ष नै बनाएर लाने कसैलाई नलाने भन्ने तहमा हामी पुगिसकेका छैनौँ, तर हामी के गर्छौँ भन्दाखेरि यदि एजेन्डाहरूलाई यसरी एड्रेस नगर्ने हो भने चाहिँ हामी स्थानीय निकायदेखि लिएर होइन सङ्घीय संसदसम्म हाम्रो पोजिसन हाम्रो भूमिकाको लागि हाम्रै नेतृत्व होइन हाम्रै प्रतिनिधित्व चाहिँ स्थापित गर्ने गरी एउटा क्रियाकलापहरू अथवा राजनीतिक चाहिँ शक्तिको लागि हामी काम चाहिँ गर्ने अवस्था आयो, बाध्यता भयो त्यो। अब अन्तिममा एउटा मात्रै प्रश्न, अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जसरी गएको संसदीय निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको थियो, गएको उपनिर्वाचनमा पनि चितवन र तनहुँमा उसले शानदार सहित जितेको थियो, स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले त ठुलो मार्जिनमा काङ्ग्रेस र एमालेका उम्मेदवारलाई हराउनु भएको थियो, गठबन्धनलाई पराजित गर्नुभएको थियो, र अहिले इलाममा जसरी स्वतन्त्र पार्टीका सबै नेताहरू केन्द्रीय नेताहरू मन्त्री भइसकेकाहरू त्यहाँ चाहिँ केन्द्रित हुनुहुन्थ्यो र हामीले ठुलो मार्जिनमा यहाँ चुनाव जित्छौँ भनेर दावी गर्नुभएको थियो, तर उहाँहरूले जम्मा 5,000 भोट मात्रै ल्याउनु भयो। यो स्वतन्त्र पार्टीको जुन हुम थियो, हुङ्कार थियो, जस्तो उहाँको शैली थियो, दाबी थियो, त्यो इलामेली जनताले नपत्याउनुको अब यसको सङ्केत के हुन्छ होला? अर्को चुनावमा उहाँहरू मिसन 84 भनेर बहुमत ल्याउने दावी गर्नुभएको छ कि इलामको चुनावले अब उहाँहरूको 84 सालमा बहुमत ल्याउने सपनालाई को ढोका बन्द गरेको हो? इलाममा सम्भावना देखिएन, बाँकी ठाउँको मैले ओभरअल विश्लेषण गरिनँ होइन, अथवा अहिले गरौँला। इलाममा चाहिँ उहाँहरूले कुनै पनि त्यो मिसन 84 भनेको मैले के हो राम्ररी बुझाएको छुइनँ, अहिले तपाईँले भन्नुभए अनुसार हो भने सङ्घमा चाहिँ व्यापक रूपमा ल्याउने होला होइन, हामी चाहिँ व्यापक रूपमा जितेर होइन मेजोरिटी कायम गर्छौँ भन्ने होला दाबी। उहाँहरूले प्रदेशमा उम्मेदवारी दिइराख्नु भएको छैन, र स्थानीय निकाय पनि अब नदिने होइन होला, दिनुभयो भने स्थानीय निकायमा पनि उहाँहरूको कुनै पनि वडामा पनि वर्चस्व हुने सम्भावना देखिएन। जस्तो हामीले चाहिँ बरु हामी दुईवटा पालिकाहरूमा हामी के अरे जितको लागि जान सक्ने स्थितिमा हामी भयौँ, जस्तो एउटा पालिका त अहिले नै जित्यौँ हामीले, 11 वडाहरूमा हामी अगाडि छौँ होइन। यसरी हेर्दाखेरि हाम्रो शक्ति स्ट्रङ छ होइन, हामी नयाँ रूपमा त्यहाँ उपस्थित हुँदाखेरि, तर जहाँसम्म के अरे रविजीको कुरा थियो होइन, उहाँको नेतृत्वबाट त्यो सम्भावना रहेन, थुप्रै नेतृत्व जस्तो रविजीहरू पनि हामी एक धेरैपटक सँगसँगै हिँडिरह मैले थाहा पाइरहेको थिएँ, हामी यहाँबाट जाँदाखेरि पनि जस्तै त्यो सीमाजीहरू आइराख्नु भएको देखेका थिएँ, त त्यसै कुनै प्रभाव पार्न सकेन। त्यसको एउटा प्रमुख कारण चाहिँ के हुनसक्छ भने चाहिँ एउटा चाहिँ उहाँले जे एजेन्डालाई विरोध गरेर पार्टी निर्माण गर्नुभयो त्यही एजेन्डामा उहाँ फस्नुभयो क्या, अहिले विशेष गरेर भ्रष्टाचार होइन अनियमितताको विषयमा चाहिँ उहाँको आफूले जस्टिफाई गर्नै सक्नु भएको छैन, त्यो गलत गर्नुभएको देखिन्छ सहकारी काण्डको विषय होइन। अर्को चाहिँ उहाँको सङ्घीयताप्रतिको ओपिनियन पार्टीको दृष्टिकोण चाहिँ क्लियर देखिएन होइन, त्यो भनेको उहाँ चाहिँ सङ्घीयतालाई प्रमोट गर्ने भन्दा पनि जस्तो प्रदेशमा पनि आफ्नो उम्मेदवारी नदिनु भनेको चाहिँ म अल्टिमेटली सङ्घीयताको अपोजिसनमा उभिने पार्टी हुँ, र हिजोकै यो पुराना पार्टीहरूको पुराना धारहरूलाई नै नयाँ तरिकाले नेतृत्व गर्ने नयाँ चाहिँ अनुहार हुँ भन्ने तरिकाले उहाँ उपस्थित हुनुभएको, त्यो कुरालाई चाहिँ नकार्नुभयो। उहाँको अब सिम्बलहरू पनि घन्टीहरू छ होइन, घन्टी सिम्बलले अब जो मन्दिरमा रहने घन्टीको
सिम्बोलिक आइकनहरू चाहिँ हिजोको राप्रपाको गाई जस्तो सिम्बलहरू हुन्छ कि भन्ने कुराहरू चाहिँ आम जनताहरूले चाहिँ शङ्का गरेको हुँदाखेरि त्यो मत चाहिँ नझरेको हो भन्ने लाग्छ। तर एउटा अर्को कुरा चाहिँ मैले अघि पनि भने, रविजीले यदि त्यसो गर्नु भएको हो भने त्यो उहाँलाई नै घातक हुन्छ। त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो हामीले इन्टरनल्ली थाहा पाउँदाखेरि हाई लेभलको सेटिङ भयो भन्ने कुरा हामीले थाहा पाएका छौँ। त्यो भनेको चाहिँ अहिले यता सत्ता समीकरणको हिसाबले गर्दाखेरि चाहिँ ओली पक्षलाई निर्वाचित गर्नको लागि हामीले साङ्गठनिक मतहरू चाहिँ ओली पक्षको उम्मेदवारलाई दिने भन्ने टाइपको भएपछि चाहिँ त्यसरी चाहिँ मत चाहिँ त्यहाँ गएको देखिन्छ। यदि त्यो सत्य हो भने त्यो उहाँकै पार्टीको लागि घातक त हुने नै भयो। र अर्को कुरा चाहिँ जनताले नस्वीकार्ने र इलामको हकमा उहाँको त्यो सम्भावना देखिँदैन राष्ट्रपाको, र यसले चुनावले केही न केही सङ्केत गर्छ होला नि राष्ट्रिय रूपमा। तपाईँहरूलाई त्यो पहिचानको मुद्दा चाहिँ देशव्यापी रूपमा त्यो बहसमा ल्यायो, पहिला गुन्जाएको, पहिला त्यो त्यति धेरै बहसमा आउँदैन थियो पहिचानको पहिचानको मुद्दा, अहिले पहिचानको आयो। जस्तै चाहिँ अब यो निर्वाचनदेखि चाहिँ कम्युनिस्टहरूले फेरि चाहिँ कम्युनिस्टहरू एक भएको अवस्थामा चाहिँ चुनाव जित्न सकिँदो रहेछ ठुलो मार्जिनमा भन्ने पनि देखिएको छ। किनभने बझाङमा माओवादीले छुट्टी उम्मेदवारी दिएको थियो, माधव नेपालको पार्टीले छुट्टी उम्मेदवारी दिएको थियो, एमालेले छुट्टी उम्मेदवारी दिँदाखेरि जम्मा 200-300 मतले मात्रै त्यहाँ एमाले जितेको छ। तर माओवादी र एमाले मिल्दाखेरि इलाममा ठुलो मार्जिनमा जितेको छ। यस्तै यसले चाहिँ ठुलो सङ्केत, यसले यिनीहरूले सङ्केत दिए जस्तै रासोपाको पनि केही न केही सङ्केत त्यहाँ सङ्केत दिन्छ, अफकोर्स दिन्छ। यसमा चाहिँ जस्तो यो राष्ट्रव्यापी शक्ति बन्नको लागि त सबैतिर समान रूपमा जित्नु पऱ्यो, होइन? चितवन मात्रै जितेर त भएन, एउटा सिटमा चाहिँ अब दुई तिहाईले जितेर केही पनि अर्थ राख्दैन। त्यसैले उहाँको चाहिँ यो ट्रायल पनि थियो क्या, होइन? पहाडी भेगमा जस्तरी काठमाडौँ बाहेकका अथवा सिटी एरिया बाहेकको रुरल एरियामा र पहाडी एरियामा रासोपाको पोजिसन के हो भन्ने कुरा चाहिँ यो एउटा राम्रो ट्रायल थियो भन्ने मलाई लाग्छ। त्यसमा पनि प्रदेश नम्बर एकको हकमा त अझ यो पुरा एक प्रकारको पुरै राम्रो हुने हो, इक्जाम्पल नै हो। त्यसैले देशव्यापी रूपमा शक्ति निर्माणको लागि यसले चाहिँ धक्का लगाएकै देखिन्छ, रासोपाको सम्भावना देखिँदैन भन्ने कुरा चाहिँ कम देखिन्छ भन्ने कुरा यसले देखाउँछ। र कमिसरको हकमा त अब यो धेरै पुरानो कुरा भइसक्यो, किनभने हिजो एमाले काङ्ग्रेस के अरे एमाले र माओवादी एकै ठाउँ भएको बेला झन्नै दुई तिहाई ल्याउनु भएको थियो। तर उहाँको समस्या चाहिँ म स्टिल के देख्छु भन्दाखेरि उहाँहरूमा जनतालाई लिडरसिप गर्ने आकाङ्क्षा छैन। अहिले चाहिँ आफू नेतृत्व बन्नको लागि बन्ने हो क्या, एक चाहिँ तपाईँ एक भयो कम्युनिस्ट एकको जुन अहिले कुरा आइरहेछ नि, त्यो जनता र देशमा परिवर्तनको लागि, पोजिटिभ परिवर्तनको लागि म चाहिँ देख्दिनँ। किनभने यति लामो अभ्यास उहाँहरूले गर्नुभयो नि त, त्यतिखेर चाहिँ के को लागि गर्नुभयो, एकता के को लागि गर्नुहुन्छ भन्दाखेरि चाहिँ आफू नेताहरू स्थापित हुनको लागि र आफ्नो पद धरापमा परेपछि पर्यो भने, होइन? र आफ्नो सम्भावना चाहिँ त्यो गठबन्धन मार्फत या त्यो एकता मार्फत भोलि प्रधानमन्त्रीको देख्ने, आफ्नो सांसद पद सेक्युर हुने देख्ने, त्यसो हो भने उहाँहरूले गर्नुहुन्छ। अनि त्यसको ढलफल हुने बित्तिकै, त्यो पोजिसन जब ढलफल हुने बित्तिकै फेरि फुटाउनुहुन्छ क्या। त्यसैले यो कम्युनिस्ट एकताका म चाहिँ गुन्जायज देखेको छुइनँ। र यसले सकारात्मक परिवर्तन गर्ने हो भने त यति लामो परिवर्तन गर्नु पनि, यति लामो नेतृत्व गर्नु पनि, एउटै वर्गले गर्नुभएको छ, एउटै जातिले गर्नुभएको छ। तपाईँको वर्गीय हिसाबले पनि तलमाथि भएको छैन नेतृत्वमा, जातीय हिसाबले पनि तलमाथि भएको छैन। एउटै वर्ग र एउटै जातिकाहरूले चाहिँ नेतृत्व फेर्ने मात्रै काम भएको छ, होइन? र त्यसैको फेरि समृद्धि गर्नको लागि त्यही वर्ग र जातिका त्यही मान्छेहरूले, अरू मान्छे पनि होइन, हेर्नुहोस् पात्र पनि चेन्ज हुँदैन, त्यही पात्रहरूले अझ एउटा मात्रै अध्यक्ष पनि स्वीकार्दैनन्, दुई दुईवटा अध्यक्ष हुने गरी, होइन, तीनवटा अध्यक्ष हुने गरी चाहिँ गरेर गर्नु भनेको चाहिँ गुन्जायज हुने खालको एकता चाहिँ देखिन्न, होइन? तर तथापि के हो भन्दाखेरि त्यसले तपाईँले भने जस्तै यसले तिनवटा शक्तिहरूलाई नयाँ शक्तिको रूपमा स्थापित गरायो। यहाँ हेर्दाखेरि पछिल्लो लेपेसोसमा चुनावीसमा पनि जो पहिचान पक्षधरको रूपमा, अर्को चाहिँ कम्युनिस्टहरूको भित्रको एउटा कुरा, र इभन चाहिँ अब यो लिबरलिस्ट डेमोक्रेसीलाई नेतृत्व गरे पनि काङ्ग्रेसको चाहिँ सम्भावना स्टिल छन चाहिँ भन्ने खालको देखिन्छ। बाँकी चाहिँ त्यत्रो उसमा देखिएन, किनभने प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व उप प्रधानमन्त्री, बहालवाला प्रधानमन्त्री, उप प्रधानमन्त्री नै भए पनि के भयो भन्दाखेरि उहाँहरूको नेतृत्वले मात्रै खासै अर्थ राख्ने चाहिँ देखिएन। जस्तो हामीले हेर्ने हो भने जलनाथ खनालजी, होइन, नेपाल के अरे माधव नेपालजीको पार्टीले एकदमै न्यून मत ल्याउनु भयो, होइन? अब बालवाला उप प्रधानमन्त्री भएर पनि, अब एकदम नयाँ माहौल भएर पनि
रासपाको चाहिँ जमना जफतै हुने भयो. त्यसले गर्दाखेरि यो सिनारियो चाहिँ अब कमिङ 3 वर्षको मात्रै हो, होइन 84कै कुरा गर्ने हो भने पनि. त्यसैले यो छोटो अवधिमा यो सिनारियो पक्का देखाउँछ यसले. त्यसैले राजनीतिक शक्ति कोर्स चेन्ज हुने कुरामा चाहिँ यो एउटा झन्डै झन्डै मिनी रेफरेन्डम जस्तो नै हो यो इलाम.